नमस्कार साथीहरू, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी जोरपाटी सुन्दरीजल सडकको पछिल्लो अवस्था हेर्न आएका छौँ। हामी भिडियोमा हेर्न सक्छौँ जोरपाटी चोकबाट बेसी गाउँ हुँदै माथि गोकर्ण महादेवस्थानसम्म बाटो नराम्रो छ। एक्सपान्ड त गरिएको छ तर गिटीहरू भने हालेर समाइएको छैन। माथि हनुमान चोक कटेपछि अत्तरखेल हुँदै लगभग सुन्दरीजलसम्मै भने सडक विस्तार भएको अवस्था छ। बाटो पनि गिटीहरू हालेर समाइएको छ। अब पिच हुनको लागि भने अन्तिम चरणमा सडक पुगिसकेको अवस्था छ। जता बाटो एक्सपान्सन गर्न मिल्यो त्यहाँ एक्सपान्सन गरिएको छ र नमिलेको ठाउँमा र बजार क्षेत्रमा बाटो साँघुरो नै छ। यसै खण्डमा पर्ने खोलाका पुलहरूमा पनि साँघुरा पुराना पुलहरू छन्, नयाँ बनाइएको छैन। हिमालय टाइम्स खबर पत्रिकाको जुलाई 15, 2020 को संस्करणको एउटा आर्टिकलमा भनिएको थियो कि जोरपाटी सुन्दरीजल सडक डिसेम्बर 2020सम्ममा नै सबै कम्प्लिट हुनेछ भनेर। तर विडम्बना अहिले मार्च 15, 2021 हुँदा पनि काम सम्पन्न हुने छाँटकाँट भने देखिएको छैन। काम स्पिडमा गएको खण्डमा भने यो मनसुनभन्दा अघि सम्पूर्ण खण्ड पिच हुन भने सक्छ, तर यदि सो भएमा मात्रै, नत्र फेरि अर्को वर्षसम्म कुर्नुपर्ने बाध्यता हुन सक्छ। यस खण्डमा लोकलहरूले प्रोटेस्ट गरेकाले काम ढिलो भएको भनेर भनिएको छ। बाटो कतै 20 मिटर त कतै 12 मिटर चौडा हुनेछ भनेर पनि स्रोतले बताएको छ। अर्थात् जहाँ चौडा बनाउन सम्भव भएको छ त्यहाँ चौडा बनाइएको छ, जहाँ असम्भव छ त्यहाँ बनाइएको छैन र त्यही अवस्थामा नै यो बाटोलाई कालोपत्रे गरिनेछ भनेर भनिएको छ। त साथीहरू, हजुरहरूलाई थाहै छ चाबिल जोरपाटी सडक पनि बन्न वर्ष लागेको थियो। अझै पनि नारायणटार मूलपानी साँखु सडक सम्पन्न भएको छैन। यता जोरपाटी सुन्दरीजल सडक पनि धेरै वर्षसम्म अल्मलिएर बस्यो। उता भक्तपुर साइडमा खरिपारी नगरकोट सडक पनि बल्ल पछिल्लो समयमा केही प्रगति भइरहेको छ। ललितपुरमा ग्वारको लुभु लामाटार सडक पनि धेरै वर्षपछि राम्रो प्रगति हालसालै लिएको छ। यता सातो बाटो कर्मनासा गोदावरी सडक पनि साँघुरै अवस्थामा पिच हुन लागेको छ। कान्ति लोकपथ अन्तर्गत सातो बाटो चापागाउँ लेले पनि पछिल्लो समयमा राम्रो गतिमा अघि बढिरहेको छ। यता एकान्तकुना भैँसेपाटी सडक भने धेरै समयमा पनि थोरै सेक्सन भए मात्रै पनि बन्न भने सकेको छैन। भैँसेपाटी बोङमतीबाट फर्सिडोल सडक पनि विस्तार बल्ल बल्ल सुरु हुन थालेको छ। यसरी जे भए पनि काम सुरु भएको छ, यो खुसीको कुरा हो। काठमाडौँ उपत्यकामा साथीहरू अब मेलम्चीको पानी आएको छ र अहिले मेलम्चीको पानी सुन्दरीजलमा आएको छ र अहिले सिधै बागमतीमा पानी डम्प गरिएको छ। यो मेलम्चीको सुरुङ सफा गर्ने हेतुले अबको केही हप्तामा उपत्यकाभरि मेलम्चीको पानी पठाई पाइपहरू टेस्टिङ गरिनेछ भनेर स्रोतले भनेको छ र उक्त टेस्टमा काठमाडौँका धेरै सडकहरू जलमग्न हुनेछन् भनेर पनि भनिएको छ। भनेको मतलब साथीहरू, फेरि सडकहरू हिलो हुनेछन्, पिच बिग्रनेछ र फेरि सडक धुलामे नै हुनेछ। तर यो पनि एउटा प्रोसेस हो, के गर्ने, मर्मतहरू त गर्नै पर्यो र पाइपहरू टेस्टिङ पनि गर्नु नै पर्यो, होइन र? त साथीहरू, हामी माथि उल्लेखित गरिएको सडकहरू लगायत यही जोरपाटी सुन्दरीजल सडकलाई पनि विगत 2-3 वर्षदेखि फलो गर्दै आएका छौँ र कार्य प्रगतिलाई हामीले भिडियो अपडेट मार्फत देश नेपाल च्यानलमा समय समयमा प्रसारण गर्ने गरेका छौँ र भविष्यमा पनि यो प्रोसेस जारी नै रहनेछ भन्दै आजका लागि कार्यक्रमबाट म बाबुरामसोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।